throw, throw, throw it up. Start twerking like Miley. Oh yeah. Twerking like Miley. Don't pop it like Miley. हेलो एभ्रीवन, रन्जित टेक नेपालमा यहाँलाई स्वागत छ। र आजको यस भिडियोमा हामी तपाईँहरूलाई कुनै पनि टिप्स एन्ड ट्रिकहरू दिनेवाला छैनौँ, एउटा रमाइलो एक्सपिरियन्सहरू सेयर गर्नेवालामा छौँ। एउटा त्यो रमाइलो एक्सपिरियन्स के हो भन्दाखेरि, आज हामीले होलोलेन्स एक्सपिरियन्स गर्न लागिरहेको छौँ। होलोलेन्स भनेको एउटा एकदम भर्चुअल रियालिटी हो, त्यो भर्चुअल रियालिटी हामी आज एक्सपिरियन्स गर्न लागिरहेको छौँ। त्यस्तै मेरो साइडमा छ प्रभाकर थापा, मेरो क्लासमेट, त्यस्तै गरेर यहाँनिर राजेश भट्टराई, ऊ पनि मेरो क्लासमेट, उसले चाहिँ नेप एभरेज चलाउँछ। नेप एभरेजलाई पनि लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र आजको हाम्रो होलोलेन्स एक्सपिरियन्स चाहिँ माइक्रोसफ्ट इनोभेसन सेन्टर नेपालले हाम्रो यो बनाट कलेजमा आयोजना गर्दैछ, त्यसैले हामीले आज होलोलेन्स एक्सपिरियन्स गर्नेवाला हुन्छौँ। यो एकदमै रमाइलो हुनेवाला छ जस्तो हामीलाई लागिरहेछ। साँच्चै नै यो इभेन्ट आज तपाईँहरूलाई हामी फुल रूपमा देखाउनेछौँ। हाम्रो यो 10 AM चाहिँ हाम्रो कार्यक्रम रहेको थियो, अब हामी हलतर्फ लाग्दैछौँ। होलोलेन्स सेटअप गरेको हलतर्फ हामी अब लाग्दैछौँ। हामी अहिले चाहिँ यो काठमाडौँ भ्याली बाफलको यो काठमाडौँ बनाट कलेजको एकदमै टपमा छौँ। अब हामी तल्लो फ्लोरमा चाहिँ जाँदैछौँ। तल्लो फ्लोरमा चाहिँ होलोलेन्स एक्सपिरियन्स गर्ने सेटअपहरू सम्पूर्ण मिलाइएको छ। I'm going to go.
हल्का पोकेमेन जस्तो नि लागेन अरुण भाइ चाहिँ भाइ र यो इभेन्टमा हामीले मैले चाहिँ एउटा रोबोटिक्स गेम चाहिँ खेलेको थिएँ। त्यो रोबोटिक्स गेममा के हुन्छ भन्दाखेरि जस्ट लाइक पोकेमेनको जस्तो इन्टरफेस हुन्थ्यो र त्यसमा चाहिँ मैले ग्लास लगाएको हुन्थ्यो र त्यो ग्लासको सहायताले म ग्लास यताउता लाएर हेर्थेँ र त्यो हेरेपछि चाहिँ म त्यहाँनिर त्यो रोबोटिक्सहरूको क्यारेक्टरहरू देख्थेँ र त्यसमा चाहिँ पोइन्ट गरेर वेबको माध्यमबाट चाहिँ हामीले त्यसलाई कन्ट्रोल गरेर त्यसलाई डिस्ट्रोय गर्न पनि हुन्थ्यो। मैले चाहिँ त्यही एउटा रोबोटिक्स गेम खेलेको थिएँ, एकदमै रमाइलो लगायो एकदमै रमाइलो थियो। र उसले चाहिँ कुन गेम खेले भन त मैले चाहिँ गेम खेलिहाल्दा नि मैले त्यो रोबोटिक्सवाला खेलेको थिएँ एउटा होइन, अनि म चाहिँ वर्ल्ड टुरमा गएको थिएँ क्या। वर्ल्ड टुरमा गएँ, वर्ल्ड टुरमा म साउथ अफ्रिकाको एउटा गाउँमा गएको थिएँ होइन। त्यहाँनिर म गइरहेको थिएँ जस्तै क्या, म गएको थिइनँ, म क्लासमा थिएँ तर त्यहाँ म पुगिरहेको थिएँ क्या। त्यहाँ गएर हेर्दाखेरि चाहिँ 360 हेर्न सकिनँ क्या, वरिपरि घुमेर हेर्दा सब आफूले रियल हेरेँ जस्तो अनुभव हुने क्या। साह्रै होइन रमाइलो थियो क्या, त्यो एकदम रमाइलो थियो होइन। यसरी चाहिँ हाम्रो त्यो होलोलेन्स चाहिँ विन्डोज 10 अपरेटिङ सिस्टममा बेस भएर चाहिँ भएको रहेछ। त्यसको प्रोग्रामिङ जुन होलोलेन्समा हामीले त्यो जति पनि कुरा गऱ्यौँ त्यो चाहिँ प्रोग्रामिङबाट नै भएको रहेछ र त्यो प्रोग्रामिङ सिसारबाट भएको रहेछ होइन। र त्यो माइक्रोसफ्ट इनोभेसन सेन्टर नेपालले नै त्यो प्रोग्रामिङ गरेको रहेछ। त्यो प्रोग्रामिङ हामी आफैले पनि गर्न सक्छौँ र त्यसको चाहिँ प्रोग्रामिङको लागि बुट क्याम्पहरू पनि हुँदैछ, अर्थात् त्यसको ट्रेनिङहरू पनि दिँदैछ। 2 दिन ट्रेनिङ रहेको छ, August 8 र 9 र त्यो माइक्रोसफ्ट इनोभेसन सेन्टर नेपाल खिचा पोखरीमा नै हुँदैछ। तपाईँहरूले पनि यस इभेन्टमा सहभागी गराउन सक्नुहुनेछ र त्यहाँ गएर रजिस्टर गरेर तपाईँहरूले त्यस बुट क्याम्पहरूमा कसरी त्यो होलोलेन्सको प्रोग्रामिङ गरिन्छ त्यसको बारेमा गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को भनेको तपाईँहरूले यो बुट यो होलोलेन्स एक्सपिरियन्स गर्नको लागि आफ्नै कलेजहरू अथवा आफ्नै ठाउँहरूमा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि माइक्रोसफ्ट इनोभेसन सेन्टर नेपाललाई नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसको हामीले पर इन्डिभिजुअल 200 रुपिस तिरेर यो चाहिँ इभेन्ट चाहिँ हेरेको थियौँ, एकदमै रमाइलो लाग्यो। र थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो। इफ यु लाइक माई भिडियो देन डन्ट फर्गेट टु क्लिक अन लाइक बटन एन्ड देन सब्सक्राइब बटन। थ्याङ्क यू, सेयर अल्सो थ्याङ्क यू। Start working like Miley. Oh yeah. Twerking like Miley. Don't pop it like Miley.